Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई अनबक्सिङ गरेर देखाउँदै छु मेरो दराजको लेटेस्ट न्यू प्रोडक्ट जुन चाहिँ मैले रिसेन्टली अर्डर गरेको थिएँ. ओके, सो त्यो प्रोडक्ट आइसकेको छ. अब म त्यसको अनबक्सिङ गर्न लागिरहेको छु. सो यो के हो अनि यो मैले कति मगाएको तपाईलाई म सबै कुरा भन्छु. तर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. सो नाउ गाइज, विदाउट एनी ड्यू, लेट्स गेट स्टार्टेड. सो यो प्रोडक्ट के रहेछ म तपाईलाई भन्दैछु. हेर्नुस्, हेरेर मात्रै चाल पाउनुहुन्छ. सो म तपाईको छेउमा नि अनबक्सिङ गर्छु. सो गाइज, त्यसको लागि आइ एम गोइङ टु टेक द हेल्प अफ माई सिजर. ओके, सो अब के गर्छु म यसरी यसलाई काटिदिन्छु. ओके, सो हेर्नुहोस् है गाइज, एकदम इन्ट्रेस्टिङ छ है यो भिडियो. सो म अलिकति मात्रै काट्छु है त ल. यसरी काट्छु अनि यसलाई यसरी खोलिदिन्छु. ओके, सो द्याट यो 2 दिनमा नै आइपुग्यो. ओके, सो मलाई दराजको यो बानी चाहिँ मलाई साह्रै मनपर्छ. छिटोभन्दा छिटो प्रोडक्ट ल्याइदिन्छ. ओके, सो इट इज लुकिङ लाइक अ क्लच ब्याग जस्तो देखिन्छ, तर यो ब्याग नै हो. तर ब्यागभित्र के सामान छ त तपाईँले एकछिनमा चाल पाउनुहुन्छ. सो पर्खिनुहोस् है गाइज, हेर्नुहोस् यो के हो भनेर अब तपाईँले चाल पाउनु आँट्नु भएको छ. सो एन्ड दिस इज फर 810 रुपिज. ओके, टोटल घरमा आइपुग्दा चाहिँ 810 रुपियाँ लाग्यो है त मलाई. 810 रुपियाँ लागेको छ यो प्रोडक्ट. सो यो के रहेछ हेर्नुहोस्. $810 मैले यो प्रोडक्ट पाएको छु. यसको यो ब्याग एकदमै राम्रो छ. ओके, अनि यो हेर्नुहोस्, यो ब्याग यस्तो छ, लेदरको ब्याग. अब यो ब्यागलाई खोल्ने अनि भित्रको प्रोडक्ट हेर्ने के रहेछ. सो म गइरहेछु खोल्नको लागि. यो के हो गाइज, हेर्नुहोस्. दिस इज मेकअप ब्रस. दिस वाला मेकअप ब्रस. यो मैले मेकअप ब्रस स्पेसली फर फोटोसुट मगाएको. ओके, मेरो मोडल्सहरूलाई मेकअप गर्नुपर्छ. सो त्यसैले मैले यो मेकअप सेट मगाएको. अनि यो मेकअप सेट इज अमेजिङ. यहाँ फ्यान ब्रस पनि रहेछ, हेर्नुहोस् है. यो ब्लसरहरू लगाउन युज गर्नुपर्छ. ओके, सो यहाँ फ्यान ब्रस पनि रहेछ. ओके, सो यसमा कतिवटा ब्रस छ है त म तपाईँलाई देखाउँछु ल. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 एन्ड 24 वटा ब्रस छ यसमा. ओके, अनि यो दराजबाट मगाएको. अनि दराजको सधैँ नै प्रडक्ट म भएकोमा त राम्रै आइपुग्छ. ओके, तर एउटा प्रडक्ट छोडेर एउटा प्रडक्टमा नराम्रो आएको थियो. तर यो प्रडक्ट चाहिँ एकदम राम्रो आइपुगेको छ. हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ 24 वटा ब्रसेस छ यो मेकअपको लागि. आई स्याडो, मेकअप होइन, अनि फाउन्डेसन लगाउन, प्राइमर लगाउन, सबै कुराको लागि यहाँ ब्रस छ. ओके, परेला मिलाउनदेखिको लिएर सबै कुरा. यो मैले किन मगाएको, बिकज मैले फोटोसुट गर्न आँटेको छु. सो मोडलहरूलाई चाहिन्छ. ओके, सो उनीहरूकोमा हुँदैन. वी हेभ टु गिभ देम. उनीहरू जस्ट आएर फोटो मात्र खिचेर जान्छन्. उनीहरू जस्ट आउँछन्, एउटा सिम्पल लुगामा आउँछन् अनि जस्ट पोज दिन्छन् र जान्छन्. बाँकी सबै काम मैले नै हेर्नुपर्छ. सो यो ब्रसेस मैले अब लाइफ टाइम भरेको लागि नै किनेको है त. एकपल्ट किनेपछि यो अब धेरै निकै दिन चल्छ. सो गाइज, यहाँनिर तर एउटा ब्रस चाहिँ मिसिङ भएको जस्तो लाग्यो. यहाँ छैन रहेछ एउटा ब्रस. 25 वटा हुनुपर्ने होला, यहाँ ओन्ली 24 वटा छ. सो ठिकै छ, तर पनि राम्रै छ, मलाई त मन पर्यो. सो थ्याङ्क यू दराज फर योर लभली डेलिभरी. ओके, अनि यहाँ जुन चाहिँ डेलिभरी गर्न आउनु थियो त्यो सर पनि एकदम राम्रो रहेछ, एकदम पोलाइट. ओके, सो थ्याङ्क यू सो मच. मलाई त साह्रै मन पर्यो यो. आई होप तपाईँहरूलाई पनि आजको भिडियो मन पर्यो होला. मन पर्यो भने तपाईँले पनि, यदि तपाईँले मन पर्यो भने तपाईँले दराजबाट अर्डर गर्न सक्नुहुन्छ है. ओके गाइज, सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड. आई होप तपाईँलाई मन पर्यो होला यो दराजको अनबक्सिङ प्रडक्ट भिडियो. ओके, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके, इफ यु वान्ट टु आस्क एनिथिङ देन यु क्यान अलवेज आस्क मी कमेन्ट. ओके, अनि तपाईँले मलाई टिकटकबाट सब्सक्राइब गर्नुभएको पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ.
अब अपकमिङ डेजहरुमा म अझै पनि भिडियो ल्याउने छु, राम्रो राम्रो भिडियोजहरु। अनि गाइज लेट मी रिमाइन्ड यु अबाउट स्याटरडे स्पेशल एपिसोड, जुन चाहिँ अबाउट इन्टरभ्यू हुन्छ। ओके, झोलाभित्र के होला भन्ने इन्टरभ्यू। अनि त्यसपछि अर्को सेगमेन्ट हुन्छ ऱ्यापिड फायर। सो गाइज यो चाहिँ आइ एम गोइङ टु डु विथ माई फ्रेन्ड्स, माई कलिग्स। ओके, सो यो एपिसोड चाहिँ तपाईँले एकदम नबिर्सी हेर्नु होला। सो गाइज त्यति नै भन्नु थियो। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके गाइज, सो वान्स अगेन थ्याङ्क यू सो मच फर वाचिङ। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।